ल भनेपछि हामीले के गर्दैछौँ त कन्सोल बेस क्यालकुलेटर क्रिएट गर्दैछौँ है ल हेरौँ खै त हाम्रो नेटबिन्स आइडी जावा एप हाम्रो के गर्दैछौँ त हामी होइन के गर्दै प्रोजेक्ट नाम भन्दाखेरि कन्सोल क्यालकुलेटर भने होइन एप टु हो यो हाम्रो होइन कन्सोल क्याल एप टु भन्दै है अथवा कन्सोल क्यालकुलेटर भन्दै CLCA CULATOR भन्दै मैले यहाँनिर गएर चाहिँ मेरो प्याकेजको नाम com.com.bigdata बिग डेटा भनेर राख्दै डट के गर्नु पऱ्यो अब मेरो मेन राख्दै मैले मोडियलको नाम होइन त्यसपछि गएर मैले के अथवा यहाँनिर गएर PROGRAM प्रोग्राम भन्दै मोडियलको नाम चाहिँ होइन त्यसपछि गएर क्लासको नाम चाहिँ मेन भनेर राख्दै ठिक छ यहाँ हेरौँ है त ल अब मैले कन्सोल बेस क्यालकुलेसन काम गर्नको लागि मलाई के चाहिन्छ दुइटा इनपुट नम्बर चाहियो हो अब मैले के भन्नु पऱ्यो त स्क्यानर अब्जेक्ट चाहियो हो SCANN स्क्यानर SC इज इक्वल टु न्यु हो SCANN स्क्यानर भन्नु पऱ्यो कहाँबाट लिनुहोस् हामीलाई सिस्टमको कन्सोलबाट भन्नु पऱ्यो हो यो कुन प्याकेजमा छ जाभा डट युटिलमा छ होइन ल यहाँनिर एकदम अब मैले के गरेँ त भन्दाखेरि इन्ट भने नम्बर भनेर एउटा भेरिएबल डिफाइन गरेँ यसमा चाहिँ गएर युजरसँग लिएको इनपुट लिँदैछु युजरसँग लिएको इनपुटलाई यहाँ स्टोर गर्दैछु कस्तो टाइपको इनपुट लिँदैछु म इन्टिजर टाइप हो त्योभन्दा अगाडि मैले के भने त भन्दाखेरि युजरलाई साउट गर्दै मैले के भन्दैछु त भन्दाखेरि नम्बर हान भन्नको लागि मैले नम्बर भनेर एउटा प्रिन्ट म्यासेज देखाएँ ठिक छ यो चाहिँ मैले प्रिन्ट मात्रै चलाइदिएँ ठिक छ यसरी नै मलाई युजरसँग अर्को इनपुट लिनु छ त्यो चाहिँ नम2को लागि हो भनेर भन्दैछु म यहाँनिर गएर नम2 राख्दै पुग्यो यो चाहिँ नम2 हो है भनेर डिस्प्ले गरेँ ठिक छ यसरी नै मलाई अझै एउटा केही चाहिएन सपोज यति गरेँ ठिक छ दुईवटा नम्बर आयो भनेपछि यसलाई मैले के गर्छु त भन्दाखेरि सपोज मैले यहाँनिर गएर STRING स्ट्रिङ भने सपोज चोइस भनेर राखेँ CHOIC चोइस भनेर राख्दै ठिक छ चोइसमा चाहिँ सपोज अहिलेको लागि हामीसँग प्लस छ अरे ठिक छ भनेको हामीले के गर्नु पऱ्यो एडको काम गर्नु पऱ्यो हो भनेपछि यहाँसम्म मैले के लेखेँ त भन्दाखेरि इफ भनेर लेखेँ इफ CHOIC चोइस डट इक्वल्स भन्ने के हो कहाँको मेथड हो अब्जेक्ट क्लासको मेथडमा गएर इक्वल्स गरेँ यदि यसमा चाहिँ के भने त प्लस छ भने हो यदि प्लस छ भने के गर्नु पऱ्यो एडिसनको काम गरिदेऊ भन्नु पऱ्यो भनेको SOUT साउट गरेर के गर्नु पऱ्यो त सम भनेर भने र प्लस के गर्नु पऱ्यो मैले num1 प्लस num2 गर्नु पऱ्यो यसरी नै कन्ट्रोल सी गरेँ एल्सिफ के छ त यदि यसमा चाहिँ माइनस छ भने के को काम गर्नु पऱ्यो सब्ट्र्याक्सनको काम गर्नु पऱ्यो हो त्यो बाहेक अरू सपोज अहिलेको केसमा चाहिँ एल्स भने त्यो बाहेक के आयो भने चाहिँ मैले के भने त भन्दाखेरि इन्भ्यालिड सिओ इन्भ्यालिड चोइस भनेर भन्दै अहिलेको लागि ठिक छ अब हेरौँ मेरो प्रोग्राम रन गरौँ नम्बर हान भन्यो 23 हाने मैले अनि यहाँनिर 34 हाने ठिक छ अब मैले चुज गर्दैछु केही छैन किनभने हामीले बाई डिफल्ट सेट गरिसकेका छौँ अपरेटर के प्लस भनेपछि यही चिजलाई मैले माइनस गरेँ भने के हुने भयो मेरो सब्ट्र्याक्सनको काम हुनु पऱ्यो भन्ने कुरा हामीलाई थाहा भयो हो यहाँनिर गएर मैले 40 गरेँ एन्सर मेरो 5 आउनुपर्ने थियो आए पनि अब फेरि मैले क्यालकुलेसन गर्नु पऱ्यो भने के छ
प्रोग्राम चाहिँ टर्मिनेट भइसक्यो भनेपछि मैले यो चिजलाई के गर्नु पर्थ्यो लुपमा राख्नु पर्थ्यो तर कतिसम्म लुप गराउने मलाई थाहा छैन भनेपछि म केमा जानु पऱ्यो डु वाइलमा जानु पऱ्यो डु वाइल कन्ट्रोल बी गर्ने ठिकसँगसम्म भनेपछि अब मैले क्लिक गरेँ नम्बर भने 34 गरेँ जेरो आयो होइन कन्टिन्युस नम्बर माग्ने पायो हो अब यहाँनिर जाउँ मैले के भने त भन्दाखेरि यहाँनिर गएर एउटा इनपुट अझ म लिँदैछु फर्मेट गरेँ यो चाहिँ युजरको चोइस हो सपोज भने मैले यहाँ के गरेँ अलिकति डाइनामिक बनाउँदैछु नि त होइन भनेपछि मैले के गर्नु पऱ्यो साउट गरेँ यहाँनिर गएर के गर्ने त भन्दाखेरि अपरेसन इन्टर अपरेसन ओपिआरए अथवा के भने एक्सन के एक्सन पर्फर्म गर्ने हो त्यो देऊ भनेर भने र यसलाई चाहिँ मैले के गर्दैछु स्ट्रिङ चोइसमा स्टोर गर्दैछु भनेपछि के गर्नु पऱ्यो मैले एसी डट नेक्स्ट मात्रै गर्नु पऱ्यो होइन ल यसरी गरेँ ठिक छ भनेपछि अलिकति मेरो युजरसँग चोइस पनि माग्न पाएँ मैले यसलाई फोर्सफुल्ली सट डाउन गर्दैछु अब मैले के भन्नु पऱ्यो त भन्दाखेरि यहाँनिर जाउँ फेरि एउटा मैले इनपुट लिँदैछु साउट भने हो चुज द अपरेसन भने ओपिआरएटिआरएटिआइएन भन्दै र यो अपरेसनमा गएर उसलाई के भन्दैछु त म भन्दाखेरि वाइलभित्र होइन ए वाइल बाहिरै छ हो यहाँनिर जाउँ ए कहाँ पुग्यो म यो हो मेरो भनेपछि कहाँ छ त्यो यो होइन नत्र भन्दा म बाहिर गएँ हो सरी कन्ट्रोल सेट कन्ट्रोल सेट कन्ट्रोल ल चुज द ओपिआर ओपिइआरएटिआइएन भन्दै र यो चिज चाहिँ मलाई कहाँ चाहिएको थियो त भन्दाखेरि सबै काम सकेपछि चाहिएको थियो र मैले के भने त भन्दाखेरि यहाँनिर गएर के भने त भन्दाखेरि इन्टिजर सरी के छ त भन्दाखेरि ल इन्टमा गएर ओपिआर एटिआइएन अपरेसन भने इजिकल टु के र के गर्ने त भन्दाखेरि हामीसँग के छ भेरिएबल स्क्यानरको एससी छ होला हो डट के गर्नु पऱ्यो मैले नेक्स्ट इन्ट भन्नु पऱ्यो ठिक छ अपरेसन पनि भन्दै ठिक छ अहिलेको लागि के गर्दै त भन्दाखेरि यही स्टेटमेन्ट फेरि प्रिन्ट गर्दैछु कन्ट्रोल सी कन्ट्रोल भी फर्मेट गर्दै अपरेसनमा के गर्दै त भन्दाखेरि वान छ वान फर एड भन्ने हो यहाँनिर गएर वान फर एड गर्दै र टु राख्दै टु चाहिँ के हो त भन्दाखेरि एक्जिटको लागि भन्दै ठिक छ यहाँसम्म भनेपछि रन गरेँ रन गर्नुभन्दा अगाडि फेरि एउटा मैले के गर्दैछु त भन्दाखेरि यो स्टेटमेन्ट कपी गरेँ कन्ट्रोल सी मलाई यहाँनिर गएर फेरि एउटा कन्डिसन सेट गर्दैछु होइन यदि एल्सिफ चोइस डट इक्वल्स टु माइनस वान हो होइन यहाँनिर गरिनँ मैले सरी कन्ट्रोल एक्स यस्तो गर्दै फर्म्याट यहाँनिर जाउँ के भने त भन्दाखेरि यदि इफ के छ त मेरो ओपिआरएटिआइएन ओपिइआरएटिआरएटिआइएन अपरेसन चाहिँ के छ त यदि अपरेसन चाहिँ डट इक्वल्स टु भन्नु पऱ्यो इक्वल्स टु भन्नु पऱ्यो हो यदि अपरेसन चाहिँ के छ त मेरो टु छ भए के गर्दै त भन्नु पऱ्यो सिस्टम एसवाइएसटिएम सिस्टम डट एक्जिट गर भन्दै होइन फोर्सफुल्ली नगर नर्मली नै टर्मिनेट गरिदेऊ भने ठिक छ यहाँ भ्यालु राख्नु पनि पाइन्छ त्यो चाहिँ फोर्सफुल्ली हो क्या कहिले कहिले सिस्टमहरू क्रास हुने भयो केही भयो भने मैले फोर्सफुल्ली सडन गर्न सक्छु क्या अनि यहाँनिर इरोरको म्यासेज हाल्न सक्छु क्या त्यो इरोरको म्यासेज हाल्यो भने कस्तो खालको इरोर भनेर आफूले ट्र्याक गर्न पाइन्छ क्या के भएर चाहिँ मैले सटडाउन गर्नु पऱ्यो भन्ने कुरा गर्न पाइन्छ फोर्सफुल्ली सटडाउन त्यो भनेर चाहिँ है जिरो भनेर चाहिँ के हो होइन फोर्सफुल्ली ल भनेपछि यहाँसम्म ठिक छ भनेपछि हाम्रो प्रोग्राम हेरौँ कस्तो हुँदो रहेछ क्यालकुलेटर जस्तो हुन्छ होला होइन ए ल कुन त्यो तल त मैले क्यान्सल गरिदिएको थिएँ त
फोर्सफुल्ली सर्ट डाउन गरेको थियो त ए अघि गरिसकेँ कहाँ रन भएको छ के भन्छ भाइ ल है नमन गरेँ मैले 34 गरेँ ल सरी 34 त यहाँ पो गइदियो हाम्रो यहाँ नमन गरेँ मैले 23 गरिदिएँ र 23 गरिदिएँ ठिक छ मैले एक्सन चाहिँ के राख्नु छ भने मैले प्लस गर्नु छ भने ठिक छ भनेपछि हाम्रो जोडेर आउनु पऱ्यो हो अब के गर्ने भन्दैछ होइन फेरि मैले आई वान्ट टु परफर्म समथिङ भने होइन अपरेसन परफर्म गर्नु छ भने 1 थिचे नम्बर गएर के गरेँ 45 गरेँ हो यहाँनिर गएर चाहिँ 30 गरेँ र मैले एक्सनमा चाहिँ आई वान्ट टु सब्ट्र्याक्ट भने यो सब्ट्र्याक्ट भएर पनि आयो कन्टिन्युस अब मैले गर्नु पाएँ हो अहिले त एकचोटि मात्रै गर्नु पाइरहेको थिएँ ठिक छ यहाँनिर 1 गरेँ कन्टिन्यू भन्दै ठिक छ यहाँसम्म ठिक छ है ल फोर्सफुल्ली सर्ट डाउन गर्दैछु यहाँसम्म ठिकै छ हो अब यहाँ हेरौँ के भयो त भन्दाखेरि यहाँ के भयो त भन्दाखेरि हेरौँ त यहाँ के भयो त भन्दाखेरि अब यो मेरो मेन इन्टरफेस हो मेन छ भनेपछि यहाँनिर के भयो त भन्दाखेरि मैले कसरी एडिसन भइरहेछ कसरी सब्ट्र्याक्सन भइरहेछ भनेको लज के भयो यहाँ एक्सपोज भयो एक्सपोज भयो नि त क्लाइन्टले सबै लजिक देखिरहेछ नि त एक्सपोज भयो भनेपछि यसलाई मैले के गर्नुपर्थ्यो भनेको यहाँनिर जाउँ मैले के गरेँ त एक्सपोज नगर्नको लागि मैले एउटा जाभा क्लास बनाएँ यसमा चाहिँ के भन्दै त भन्दाखेरि हाम्रो यो सबै के हो त भन्दाखेरि के हो क्यालकुलेटरको कमान्ड्सहरू हो नि त बेसिक अपरेसन्सहरू हो नि त होइन क्यालकुलेटर भनेको मैले सिओएल सियुएलएटिओआर क्यालकुलेटरै भन्दै ठिक छ भने एउटा क्लास बनाएँ यसमा चाहिँ गएर मैले के गरेँ त भन्दाखेरि यो चाहिँ मेरो युटिल हो भनेर भन्दै युटिलिटी ठिक छ प्याकेजको नाम चाहिँ त्यो राख्दै फिनिस गरौँ भनेपछि यहाँ जाउँ अब मैले के भन्दै त यहाँनिर भन्दाखेरि यही चिज मैले के भने त यहाँ हाम्रो कहाँ छ मेन म्याथमा सबै चिज थियो यहाँ थियो नि त होइन अब मैले के भने त भन्दाखेरि हाम्रो यो चिज कुन सम गरेको यो हो यहाँदेखि यहाँसम्म हो यो हो नि त होइन भनेको यहाँनिर गएर मैले मेनमा होइन क्यालकुलेटरमा गएँ यहाँनिर गएर मैले एउटा म्याथ बनाउँदैछु वेट पब्लिक बनाउँदैछु र वेट के भने त एड भनेर भन्दै यहाँ इन्टिजर नम वान र इन्ट नम टू देऊ है यसलाई भनेर भन्दै र यसमा के गरेँ साउट भनेर के भन्नु पऱ्यो यो सम चाहिँ यो है भन्नु पऱ्यो हो प्लस के गर्नु पर्थ्यो नम वान प्लस नम टू गर्नु पर्थ्यो ठिक छ यसरी नै मेरो अर्को पनि म्याथड बनाउँदैछु म अर्को के हो सब्ट्र्याक्सनको लागि मैले एसयुबी सब भने र यसमा पनि दुईवटा प्यारामिटरै पास गर्नु थियो गरेँ यहाँनिर गएर के चेन्ज गर्नु पऱ्यो माइनस गर्नु पऱ्यो हो ल यसरी नै अर्को हाम्रो कति छ दुईवटा मात्रै छ हो ल यसरी नै मैले एउटा मल्टिप्लिकेसन पनि थप्दिएँ यहाँ गएर मल भने र यसको लागि के गर्नु पऱ्यो एस्ट्रिक गर्नु पऱ्यो हो ठिक छ यहाँसम्म अब यहाँ जाउँ मेन प्रोग्राम मेरो यो हो भनेपछि मैले यहाँनिर अब सिस्टम डट आउट डट प्रिन्ट एलएन जुन गरिरहेको छ यो कोठामा के गर्नु पर्थ्यो यहाँनिर गएँ मैले यो गरिनँ यहाँ के गर्नु पऱ्यो अब्जेक्ट क्रिएट गर्नु पऱ्यो कसको क्यालकुलेटरको किनभने त्यसको माथि कल गर्न हामीलाई अब्जेक्ट चाहियो यहाँनिर गएँ म यहाँनिर गएर के भने त यो क्लास सरी अलिकति सर्टमा भएछ भनेको के हो क्यापिटलमा भएन स्मलमा भएको रहेछ है सी भने मैले रिनेम गर्नु ठिक छ ल अब यहाँनिर जाउँ मैले अब्जेक्ट क्रिएट गर्नु पऱ्यो भनेपछि के गर्नु पऱ्यो सिएएल सियुएलएटिएलएटिएर क्यालकुलेटर चाहियो मलाई भने सी भने इज इक्वल टु न्यू अफ के भन्नु पऱ्यो क्यालकुलेटर भन्नु पऱ्यो हो ल अब क्यालकुलेटरमा गएर मैले के भने त भन्दाखेरि अब के भने त यहाँनिर गएर मैले सी लट के भन्नु पऱ्यो एड भन्नु पऱ्यो हो नम्बर नम्बर भनेको मेरो कसरी एड भइरहेछ भन्ने कुरा यहाँ थाहा भयो थाहा भएन प्यारामिटर मात्रै दिए होइन स्कुटर कसरी स्टार्ट भयो मतलब छैन क्या हामीलाई पेट्रोललाई मैले चाबी हालेपछि स्टार्ट हुनु पऱ्यो भन्ने कुरा अब कि इनपुटै दिनु पऱ्यो नि होइन र भनेपछि के गर्नु पऱ्यो त यो मेरो मेन कोर लजिक एक्सपोज भएन कि यस्तो हुनु पर्थ्यो नि त क्लाइन्टलाई त मतलबै भएन नि एड गरेर दुईवटा नम्बर दियो जोडेर पठाइदिन्छु भने जोडेर पठाइदिउँ ठिक छ भनेपछि यहाँनिर जाउँ यसमा के हुनु पर्थ्यो मेरो सी डट
सब भन्नु पर्थ्यो हो यसरी नै. अब यसरी नै हाम्रो एउटा थपिनु पर्थ्यो कन्ट्रोल सी, यहाँनिर गएँ कन्ट्रोल बी. हजुर यो के हो त मेरो मल्टिप्लाई हुनु पर्थ्यो हो खोइ त. यहाँनिर गएर एस्ट्रिक भने यदि यो आयो भने चाहिँ सी डट मल्टिप्लाई हुनुपर्थ्यो. यो हो मेरो ठिक छ यहाँसम्म म यस्तो हुनुपर्थ्यो हो. अझ के भयो त भन्दाखेरि यहाँनिर पनि प्रब्लम आयो कि के भयो त भन्दाखेरि मेरो कसरी अब्जेक्ट क्रिएट भइरहेको छ त्यो लजिक चाहिँ के भयो एक्सपोज भयो क्या फेरि. क्रिएसन हो नि त यो मेरो, यो क्रिएसन नै के भयो त मेरो एक्सपोज भइरहेको छ क्या. ठिक छ मैले यो गरेको सट्टा के गरेँ त अब भन्दाखेरि सपोज के भयो त भन्दाखेरि यहाँनिर क्यालकुलेटर यस्तो लेखिदियो. सपोज अब मलाई एउटा फङ्सन थप्नु पऱ्यो मेरो क्लाइन्टको लागि के थप्यो त मैले भन्दाखेरि यहाँनिर गएर ल सपोज डिभिजन थप्नु पऱ्यो अरे भने यहाँनिर गएर मैले के गर्छु कन्ट्रोल सी गर्छु र यहाँनिर गएँ कन्ट्रोल भी गएँ यहाँनिर गएर डिप भने. ठिक छ यहाँनिर गएर के चेन्ज गर्नु पऱ्यो यस्तो गरिदिनु पऱ्यो हो. अब यहाँनिर गएर मैले अर्को के हेर्नु पऱ्यो यहाँ हेर्नु पऱ्यो एउटा कन्डिसन थप्नु पऱ्यो हो कन्ट्रोल सी यहाँनिर कन्ट्रोल भी गरेँ एलसिफ चाहिँ यदि यसमा चाहिँ स्ल्यास आयो भने चाहिँ डिभाइड गरिदियो भए के गरिदियो भन्नु पऱ्यो सी डट डिप गरिदियो भन्नु पऱ्यो यही होइन हो. भनेपछि यहाँनिर मसँग अब 50 फङ्सन छ अरे भनेपछि यही क्लासमा मैले थपेको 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 गर्नु पऱ्यो तपाईँहरूले बनाएको क्यालकुलेटर जस्तै भयो होइन त त्यस्तो भयो नि त. भनेको यो प्रोसेस भएन कि भनेपछि मैले के गर्नु पऱ्यो त भन्दाखेरि मैले यहाँ गएँ एउटा के गरेँ त जाभा क्लास बनाएँ यहाँनिर गएर मैले के भने त भन्दाखेरि ADDITIN एडिसन भन्ने. ठिक छ यहाँनिर जाउँ यो के हो त मेरो भन्दाखेरि प्रोग्राममा होइन मैले कहाँ राखिदिँदैछु त भन्दाखेरि यो चाहिँ मेरो के हो युटिल होइन यहाँनिर गएर के गरेँ त भन्दाखेरि CAL CU LATER क्यालकुलेटर भन्ने प्याकेज बनाइदिएँ होइन. अथवा मैले के गर्न सक्छु BASSE बेसिक के भने बेसिक CAL बेसिक क्यालकुलेसन अपरेटर क्यालकुलेटर भन्दा पनि भयो CAL अथवा बेसिक क्यालकुलेसन बेसिक अपरेसन पनि नभनौँ बेसिक क्यालकुलेसन पनि नभनौँ ल बेसिक क्यालकुलेटर भनौँ है त CAL CU LATER सरी TOR भन्ने. ठिक छ फिनिस गरिदिएँ यहाँनिर जाउँ. अब यहाँनिर जाउँ मेरो के हो त भन्दाखेरि मलाई यहाँनिर क्यालकुलेटर भन्ने मेरो यहाँ थियो हो यो चिज जुन छ यसलाई कन्ट्रोल सी गरेँ यहाँनिर एडिसनमा जानु पऱ्यो म र यहाँनिर गएर पेस्ट गर्ने. ठिक छ यसरी नै मैले के गरेँ त भन्दाखेरि राइट क्लिक न्यू गरेँ जाभा क्लास यो के हो एसयुबी TRACTIN सब्ट्र्याक्सन भन्दै यहाँनिर गएर बेसिक क्यालकुलेटरमा राखिदिएछु यो प्याकेजमा यहाँनिर जाउँ यहाँनिर गएर मेरो क्यालकुलेटर जुन छ यसमा गएर मलाई यो चिज चाहियो हो. भनेपछि यहाँनिर गएर यही काम हुँदैछ हो. यसरी नै मलाई अर्को के चाहियो हजुर मल्टिप्लाई चाहियो होइन त यहाँनिर जाउँ मैले मल्टिप्लाई भने मल्टिप्लाई भन्दे यतिकै होइन यहाँ गएर के हुनु पऱ्यो मेरो मल्टिप्लाईकोमा एस्ट्रिक हुनु पऱ्यो हो होइन. यसरी मलाई के चाहिन्छ अर्को डिभिजन हो डिभिजन भन्दे यहाँनिर जाउँ यसलाई मैले स्ल्यास गर्नु पऱ्यो. ठिक छ अब मलाई के थाहा भयो त भन्दाखेरि हरेक अपरेसन गर्न यहाँनिर जाउँ अब के भन्नु पऱ्यो त यहाँनिर मेन क्लासमा जाउँ अब मैले के भन्नु पऱ्यो त भन्दाखेरि सी डट एड भन्नुको ठाउँमा मैले के भन्नु पऱ्यो मेरो के छ एडिसनको लागि चाहिएको भने मैले के भन्नु पर्थ्यो यहाँ हजुर यहाँनिर न्यू ADDITIN एडिसन अफ भन्नु पर्थ्यो होइन त्यो त एडिसनको यो मेथड कल गर्थ्यो भन्नु पर्थ्यो नि होइन यही हो नि त होइन यहाँनिर गएर मैले के भन्नु पर्थ्यो न्यू एसयुबी TRACTIN सब्ट्र्याक्सन भनेर यस्तो गर्नुपर्थ्यो होइन
सर्भ गर्नको लागि. यसरी नै यहाँ मल्टिप्लाई गर्नको लागि के गर्नु पर्थ्यो, न्यू मल्टिप्लिकेसन भन्नु पऱ्यो अथवा मल्टिपिएलआई अप्लाई भन्नु पऱ्यो. अब मल भन्ने छैन भने त अनि यसमा छैन र मल्टिप्लाईमा ए होइन मल भन्नु पऱ्यो होइन सल्युसन भयो. यहाँनिर जाउँ, यो पनि अझ क्रिएट गर्नु पऱ्यो हो. न्यू के भन्नु पऱ्यो, डिभिजन होइन, DIVISION भनेर डिभिजन यस्तो गर्नु पर्थ्यो. के छ त एडै छ होइन, कपी पेस्ट गऱ्यो भने यस्तो कुराहरू ध्यान दिनु चाहिँ पऱ्यो है. एमयुएल लेख्नु पऱ्यो हो, ए डिआइभी लेख्नु पऱ्यो. ल ल ठिक छ, यहाँसम्म यही चिजले मेरो फङ्सनेट गर्नु पऱ्यो प्रपरली. नम्बर गरेँ 24 34 भने यहाँनिर गएर मलाई 3 गरेँ, यहाँनिर अपरेसन मैले के गर्नु छ एक्सन एस्ट्रिक गर्दै भनेपछि यो 102 ठिक छ. एक्जिट गर्नु छ मलाई 2 दाबे मैले एक्जिट पनि भयो ठिक छ. यहाँसम्म भनेपछि यसरी बनाउनु पर्थ्यो हो, अनि स्क्वायर रुट पनि यसरी बनाउनु पर्थ्यो. अनि सर मेरो स्क्वायर रुट मिलेन भनेको म टक्क स्क्वायर रुट नजान्थेँ यहाँनिर, ए म लजिक लगाउँदैन है भनेको छु, बुझ्नुभयो नि है. अब भनेपछि के भयो त भन्दाखेरि यहाँनिर जाउँ, हामीले के थाहा पायौँ त भन्दाखेरि जुनै हाम्रो यो बेसिक क्यालकुलेटर बनाउँदा जुनै पनि हाम्रो बेसिक अपरेसन छ यो अपरेसन एक्जिक्युट हुनको लागि हामीलाई एउटा मेथड चाहिँ रहेछ भन्ने थाहा भयो. भनेपछि मैले के गरेँ त यहाँनिर जाउँ, राइट क्लिक गरेँ, न्यू एउटा के गरेँ त जाभा क्लास क्रिएट गरेँ, र यो क्लासलाई के भन्ने त भन्दाखेरि क्यालकुलेसन सिओ एमएमएएनडी कमान्ड भने हो. क्यालकुलेसन कमान्ड के हो त, सबै क्यालकुलेसन कमान्ड के हुनुपर्छ, एक्जिक्युट हुनुपर्छ हो, क्यालकुलेट हुनुपर्छ हो. भनेपछि मैले यहाँनिर गएर के गरेँ त भन्दाखेरि वेब के गर्दै पब्लिक बनाउँदैछु, PUBLIC पब्लिक वेब क्यालकुलेट भन्दै ठिक छ. यो मैले एब्स्ट्र्याक्टमा त बनाउँदैछु, क्यालकुलेट एलएटी हो, ल क्यालकुलेट होइन. यो के हो एब्स्ट्र्याक्ट बनाउनु पऱ्यो, मैले के लेख्नु पऱ्यो, एबिएस टिआरएसिटी एब्स्ट्र्याक्टमा जानु पऱ्यो. अब यो मेथड एब्स्ट्र्याक्ट हुने बित्तिकै मैले के गर्नु पऱ्यो, यसलाई पनि क्लासलाई पनि एब्स्ट्र्याक्ट बनाउनु पऱ्यो, एबिएस टिआरएसिटी एब्स्ट्र्याक्ट ठिक छ. अब भनेपछि अब यो क्यालकुलेसन कमान्ड के हो त, एड पनि के हो, क्यालकुलेसन कमान्ड हो. भनेपछि मैले के गर्दै इएक्स टिई एनडिएस एक्सटेन्ड गर्दै के भन्नु पऱ्यो, के भन्नु पऱ्यो, क्यालकुलेसन कमान्ड हो नि त यो पनि हो. भनेपछि यसले के इन्फोर्स गर्यो मलाई, यदि मलाई एक्सटेन्ड गर्छौ भने यसको एक्सटेन्ड मेथड इम्प्लिमेन्ट गर भन्दैछ हो. भनेपछि यहाँ राइट क्लिक गर्नु पऱ्यो, इम्प्लिमेन्ट्स अल एक्सट्र्याक्ट मेथड भन्नु पऱ्यो हो. अब मेरो यहाँ लजिक के हुने भयो, यहाँ जे लजिक छ मेरो त्यही हुने भयो, सरी कन्ट्रोल जेडमा जाउँ, क्यालकुलेसन कमान्ड यहाँनिर गएर के दिनु पऱ्यो, सबै क्यालकुलेसन कमान्डले दुईवटा प्यारामिटर मागिरहेछ हो, इन्ट नम 2 भन्नु पऱ्यो हो. यहाँसम्म ठिक छ, यहाँसम्म भनेपछि यहाँनिर जाउँ, एडिसन भने एब्स्ट्र्याक्ट मेथडलाई के गर्नु पऱ्यो, ओभरराइड गर भने उता चेन्ज गर्ने बित्तिकै होइन, इम्प्लिमेन्ट अल एब्स्ट्र्याक्ट मेथड गरेँ, यहाँनिर गयो, हामीलाई यो चाहिँदैन थियो र यो चिज चाहिँ मलाई कन्ट्रोल सी यहाँनिर चाहिएको थियो, कन्ट्रोल बी ठिक छ, यो हामीलाई चाहिएन अहिलेको लागि, राइट क्लिक फर्मेट गरिदिउँ. यो हो भनेपछि यहाँनिर जाउँ, डिभिजन किन के हो हाम्रो, इएक्सटिएनएस एक्सटेन के हो, क्यालकुलेसनको कमान्डै हो, सिएएल क्यालकुलेसन कमान्ड भन्दै यसलाई पनि के गर्नु पऱ्यो, इम्प्लिमेन्ट गर भन्छ, इम्प्लिमेन्ट गर्नु पऱ्यो ठिक छ. कन्ट्रोल सी यहाँनिर जाउँ, कन्ट्रोल बी फर्मेट गर भन्दै र यसलाई चाहिँ हटाइदिएँ. अब यो मेरो मल्टिप्लिकेसन जानु पऱ्यो, म मल्टिप्लिकेसन के हो मेरो पनि, यो पनि के हो, इएक्सटिएनडिएस एक्सटेन इएक्सटिएनडिएस एक्सटेन के भन्नु पऱ्यो, क्यालकुलेसन कमान्ड, ए क्यालकुलेसन कमान्ड भनेको, ल क्यालकुलेसनकै कमान्ड हो भने मैले यस्तो गरेँ ठिक छ.
यहाँसम्म यसले के गर्नु पऱ्यो, एब्स्ट्र्याक्ट इम्प्लिमेन्ट मेथड भन्नु पऱ्यो र यो चिजलाई मैले कन्ट्रोल एक्स गरेँ, डबल क्लिक गरेँ, कन्ट्रोल भी गरेँ, राइट क्लिक, फर्म्याट गरेँ र यो चिजलाई मैले हटाइदिएँ। सबट्र्याक्सनमा जाउँ, यो पनि मेरो के हो, इएक्स टिइएनएस एक्सटेन्ड के हो, क्यालकुलेसन कमान्डै हो यो पनि, सपोज क्यालकुलेसन कमान्ड भने आई निड टु ओभरराइड अल एब्स्ट्र्याक्ट मेथड, नभए अब्जेक्ट क्रिएट गर्न पाउँदिनँ होइन। भनेको के हो त भन्दाखेरि यहाँनिर जाउँ, यहाँनिर गएर यसलाई के गर्नु पऱ्यो, मैले यहाँनिर राखेँ, यसलाई हटाइदिएँ र मैले राइट क्लिक गरेर के गर्नु पऱ्यो, फर्म्याट गर्नु पऱ्यो, यहाँसम्म ठिक छ। अब मेनमा जाउँ, यहाँ मेनमा जानु पऱ्यो नि त हो। अब मेनमा जाँदा के भयो त भन्दाखेरि, अब यो चिज त छैन, एक एकवटा पार्टमा डिभाइड भइसक्यो हो। अब मलाई सबैको अब्जेक्ट क्रिएट गर्नको लागि मैले यहाँनिर अब्जेक्ट क्रिएट गर्दै मेथड कल गर्नुपर्ने भयो, त्यही चिज होइन। अब यो सबै के हो, म्याथमेटिकल कमान्ड हो, सरी क्यालकुलेसन कमान्ड हो। मैले के भने त भन्दाखेरि यो हटाइदिएँ, मैले के भने त भन्दाखेरि सिएएल यसो गरौँ, नम्बर वन नम्बर टू कहाँ छ, यहाँ छ है, चोइस यहाँ छ होइन, यहाँनिर जाउँ, कन्ट्रोल एक्स गरेर राखिरहेको छु अहिले, ठिक छ, यहाँसम्म छ। भनेपछि अब हेरौँ है त, हेरौँ त, अब मलाई के गरेँ त मैले भन्दाखेरि, मलाई एडिसन मात्रै गर्नु थियो अरे, भने मैले के गर्न पाएँ, एडिडिआइटिआइएन एडिसन, एडिडिएड इज इक्वल टु न्यू अफ एडिडिआइटिआइएन एडिसन भनेर भन्न पाएँ, र एडिडिएड डट के गर्न पाएँ, क्यालकुलेट भन्न पाएँ, ठिक छ हो। भनेपछि यहाँनिर जाउँ, रन गरौँ प्रोग्राम, के आउँछ हाम्रो आउटपुट, नमन भने मैले 23 दिएँ र 45 दिएँ, एड भयो भयो होइन। मलाई सब्ट्र्याक्सन मात्रै गर्नु थियो भने मैले यहाँनिर के गर्नु पाएँ, एसयुबी टिआरएसिटिआइएन सब्ट्र्याक्सन गरेँ भने हेरौँ त, यहाँ के गर्नु पऱ्यो, एसयुबी टिआरएसिटिआइएन सब्ट्र्याक्सन मात्रै गर्नु पाएँ हो, पाएँ कि पाएँ, रन गरेँ, यहाँनिर 34 र यहाँनिर गएर 12 गरिदिएँ, 22 हो सब्ट्र्याक्सन। भनेको के भयो त भन्दाखेरि, मैले अघि सबै एक ठाउँमा लेखाएको थिएँ, यहाँनिर कहाँ लेखाएको थिएँ, मेनमा होइन, क्यालकुलेटर भन्नेमा, यो हो भनेको, मैले इन्डिपेन्डेन्ट मलाई एड मात्रै गर्नु थियो भने मैले के क्यालकुलेटर सबै बोकेर आउनु पर्थ्यो क्या, मैले होइन र सबै चाहिँ थियो नि त मलाई, सर अर्को प्याकेजमा अथवा मैले अर्को प्रोग्राममा मलाई साइन्टिफिक क्यालकुलेटर बनाउनु पर्ने थियो अरे, भनेपछि मलाई सबै चिज थियो, मेरो एड मात्रै मलाई फिचर्स यसको चाहिएको थियो अरे, भनेपछि एड मात्रै मैले लग्न पाएँ, सेपरेसन अफ कन्सर्न भएको होइन त, हरेक चिजको सेपरेट सिङ्गल रेस्पोन्सिबिलिटी भएको होइन त, भनेको यही चिज मलाई अर्को ठाउँमा पनि चाहिएको थियो अरे, के मलाई डिभिजन चाहिएको थियो अरे अर्को ठाउँमा, साइन्टिफिक क्यालकुलेटर बनाउँदैछु म, एउटा मैले बनाएँ, त्यहाँ चाहिँ मलाई डिभिजन मात्रै, अरू सब मैले बनाइसकेँ, डिभिजन मात्रै चाहिएको हो क्या। अब भनेपछि मैले यो मात्रै डिभाइड मात्रै लानु पाएको भएन, यहाँ सेपरेसन अफ कन्सर्न भएको भएन त, ठिक छ हो, यस्तो हुनु पर्थ्यो भन्ने कुरा, किन यो बनाएको भन्ने कुरा बुझ्यो, यहाँसम्म सेपरेसन अफ कन्सर्न भयो, ठिक छ, बुझ्नुभयो है ल। अब भनेपछि यहाँनिर गएर सब्ट्र्याक्सन, डिभिजन, मल्टिप्लिकेसन भयो, एडिसन भयो, यसरी नै। अब मैले के गरेँ त भन्दाखेरि, सेपरेसन अफ कन्सर्न बुझ्नुभयो, अर्को फाइदा यहाँ के हो त भन्दाखेरि, यहाँ हेरौँ, मेन प्रोग्राम यहाँ छ हो, कहाँ छ, यहाँ छ हो। अब मैले यहाँनिर सब्ट्र्याक्सन ठाउँमा यहाँनिर के गरिदिएँ त, अहिले त मैले अब्जेक्ट पनि चेन्ज गरेँ, रेफरेन्स भेरिएबल पनि चेन्ज गरेँ हो, भनेको इन्डिभिजुअल हरेक अब्जेक्टलाई बेग्लै चलाउन सकेँ भन्ने कुरा देखायो हो। यहाँनिर गएर यो सबै के हो, क्यालकुलेसन कमान्ड हो भन्दै, यहाँनिर गएर हेरौँ त, क्यालकुलेसन, क्यालकुलेसन CLCU के हो, क्यालकुलेसन कमान्ड हो नि त होइन, CLCULATION भने CALCU ल, यो सबै के हो, क्यालकुलेसन कमान्ड हो भनेपछि यहाँनिर जाउँ, मैले सब ट्र्याक्सन ठाउँमा अघि यहाँ पनि चेन्ज गर्नु पर्थ्यो, यहाँ पनि चेन्ज गर्नु पर्थ्यो हो,
अहिले मलाई मल्टिप्लिकेसन मात्रै गर्नु पर्ला होइन, मैले यहाँनिर मल्टिप्लिकेसन भनेर लेख्दै मल्टिप्लाई भने केही चेन्ज गर्नु पऱ्यो, केही गरिनँ, यहाँनिर रन गऱ्यो, यहाँनिर गएर 34 भने यहाँनिर गएर 1 गरेँ, हाम्रो एन्सर 34 आयो हो, ठिक छ, यहाँनिर जाउँ होइन, मलाई डिभिजन गर्नु थियो, मैले डिभिजन भनेर भन्दै ठिक छ, केही गरिनँ, अरू काहीँ चेन्ज गरेँ, केही काहीँ चेन्ज गरेँ, गरिनँ नि त, यहाँनिर गएँ, यहाँनिर मैले 10 भने डिभाइड बाई 34 भन्थेँ, सपोज 0 हो, डबल छैन, फ्लोट छैन, अथवा होइन भनेको यहाँ भयो, भनेको यस्तो गर्न सकिन्छ, के गरेँ त भन्दाखेरि मलाई कन्टिन्यू नै गर्नु छ भने 1 थिचे हो, यहाँनिर गएर मैले कति 40 डिभाइड बाई 2 भन्नु छ, मैले के भन्नु पऱ्यो, नम्बर चाहिँ 40 अनि डिभाइड बाई 2 भन्नु पऱ्यो हो, 20 हो एन्सर, ठिक छ, मलाई एक्जिट गर्नु थियो, मैले एक्जिट पनि गरेँ, भनेको यहाँ के भयो त, हरेक मैले अब्जेक्टलाई सब्स्टिट्युट गरेर पुग्ने भयो क्या, किनभने मैले यसलाई रिलेसनमा राख्दै कि, रिलेसनमा राख्नुको फाइदा यो भयो नि त, किनभने एक्सन क्युएले के गर्छ भने त रिलेसन क्रिएट गर्छ, एब्स्ट्रेक्सनमा गयो क्या, यो सबैलाई काम गर्ने गऱ्यो नि सबै अब्जेक्टलाई, त्यही भएर रिलेसन बनाउनु इम्पोर्टेन्ट भयो क्या, एउटा अब्जेक्टलाई अर्को अब्जेक्टसँग रिलेसनमा राखियो कि, ठिक छ, भनेको बुझ्नु भने हो, यस्तोलाई के भन्छ, लिस्ट अफ सब्स्टिट्युसन भन्छ क्या, कुनै पनि प्रोग्राम डिजाइन गर्दाखेरि के गर्नुपर्छ, यस्तो खालको प्रोग्रामिङ तरिकाले गर्नुपर्छ भनेर भन्छ क्या, जसले इन्टरफेसको रिफरेन्स अब्जेक्ट राख्ने अथवा एब्स्ट्राक्टसँग जुन लगाएको छु त्यसको के गर्ने, रिफरेन्स अब्जेक्ट राख्ने र यो अब्जेक्ट क्रिएट गर्दाखेरि चाहिँ पार्टिकुलर अब्जेक्ट के गर्ने हो त्यो गर्ने भनेर भन्छ क्या, लिस्ट अफ सब्स्टिट्युसन, लिस्ट अफ सब्स्टिट्युसन मान्छेको नाम हो क्या त्यो, एलओएस केआई सब्स्टिट्युसन है, सब्स्टिट्युसन के सब्स्टिट्युट गरेँ नि त हामीले हो, यो अब्जेक्ट सब्स्टिट्युट गर्दा यहाँनिर चेन्ज गर्नु परेन क्या, मैले प्रोग्राम एप्लिकेसन यसरी बन्नुपर्छ, ठिक छ, यहाँसम्म हो, अझ मैले के गरेँ त भन्दाखेरि ल्यापटप फ्याक्ट्रीले के गर्छ, ल्यापटप फ्याक्ट्रीले के गर्छ, ल्यापटप बनाउँछ, मलाई ल्यापटप फ्याक्ट्रीमा गएँ मैले के बनाउँछु, ल्यापटप फ्याक्ट्री क्या, अनि ट्युबलाइट फ्याक्ट्रीमा गयो नि, ट्युबलाइट फ्याक्ट्रीमा ट्युबलाइटै ट्युबलाइट हुन्छ, छानी छानी कुन कुन हो होइन, कस्तो खालको ट्युबलाइट छानी त्यो दिन्छ, मैले बनाउनु परेन, उसले बनाइदिए हुन्छ, मैले यो त्यही भन्छु, उसले त्यही अनुसार दिन्छ हो, ल भनेपछि मैले के गरेँ त भन्दाखेरि यहाँनिर जम यसलाई ऱ्यापअप गर्नको लागि मैले के गरेँ त भन्दाखेरि एउटा जाभा क्लास बनाएँ हो, यहाँनिर गएर के भन्दै त भन्दाखेरि यहाँनिर जाउँ, यहाँनिर चाहिँ मैले गएर के भन्दै त भन्दाखेरि यसलाई चाहिँ के भन्दाखेरि क्यालकुलेसन सिएएल सियु सिए के छ फेरि त्यो सिएएलयु छ होइन, सिएएलयु सिएएलटिआइएन सिओएमएमएन दि कमान्ड फ्याक्ट्री भन्थे, अब यसले हामीलाई के दिने हो, फ्याक्ट्री दिने हो, क्यालकुलेसन कमान्ड दिने भयो नि, सब्ट्र्याक्सन एडिसन, बल फ्याक्ट्रीले बल दिन्छ भनेर अगाडि भन्ने ट्युबलाइट फ्याक्ट्रीले हो, भनेपछि क्यालकुलेसन कमान्ड फ्याक्ट्री भन्ने एउटा बनाए, यसले हामीलाई क्यालकुलेसन गर्नको लागि चाहिने अब्जेक्ट दिने भयो, ट्युबलाइट फ्याक्ट्रीले ट्युबलाइट अब्जेक्ट दिए जस्तै हो, भनेपछि यसलाई मैले के राख्दिनँ त यही प्याकेजमा राख्न चाहे र यसमै राख्दिनँ, ठिक छ, यहाँनिर जाउँ, अब यहाँ हेरौँ न, यहाँ के भयो त भन्दाखेरि मेरो मेन प्रोग्राम यहाँ छ हो, यो सबै मैले के लेख्नु पऱ्यो, कहाँ छ, यहाँनिर जाउँ, यसरी चेक गर्नु पर्थ्यो मैले हो, चेक गर्दै राख्नु पऱ्यो हो, मेरो यहाँ पनि त लजिक के भइरहेछ त भन्दाखेरि यो पनि अब्जेक्ट क्रिएट गर्ने लजिक त मेरो एक्सपोजै भइरहेछ क्या खासमा त यहाँ पनि हो, अब भनेपछि अलिकति इन्टरफेस क्लिन पनि भएन, ठिक छ, यो चिजलाई मैले के गरेँ त भन्दाखेरि यहीँबाट हटाएँ, कन्ट्रोल एक्स गरेँ, ठिक छ, मैले एउटा यहाँनिर गएर के गरेँ त क्यालकुलेट कमान्ड फ्याक्ट्री भने यसले चाहिँ मलाई कुन अब्जेक्ट चाहिएको त्यो दियोस् क्या, ठिक छ, भनेपछि मैले एउटा के बनाएँ त भन्दाखेरि पब्लिक वेब के गरेँ एउटा मेथड बनाएँ गेट गेट कमान्ड भन्दै अरे होइन सिओएमएमएनडी
कमान्ड भन्ने, यसले चाहिँ मलाई कमान्ड अब्जेक्ट दिने भयो हो। यहाँनिर गए कन्ट्रोल भी गरिदिएँ, ठिक छ। यसले यसलाई के चाहिन्छ, चोइस चाहिने भयो होइन। भनेपछि मैले एसटिआरएनजी स्ट्रिङ चोइस देऊ मलाई भने, ठिक छ, यहाँनिर चोइसमा गएँ। अब नम वान र नम टू चाहियो चाहियो, भनेपछि यो नदेऊ भने मैले अब्जेक्ट मात्रै दिउँ है भने, भनेको यहाँनिर के गरिदियो भने त भन्दाखेरि, यदि प्लस आयो भने चोइसमा मलाई यो अब्जेक्ट दियो है भने, किनभने यो अब्जेक्टले एडिसन गर्दाखेरि काम गर्न सक्छ यसको मेथडले, यो अब्जेक्ट हो भने यहाँनिर के गर्नु पऱ्यो, मैले एडिसन गर्नु पऱ्यो नि, एडिसन रिटर्न गर्नको लागि हो, एडिडिआइटिआइएन एडिसन गर्नु पर्थ्यो हो, सल्युसन भयो, एडिसन रिटर्न गर्नु छ भने मलाई त यो रिटर्न टाइप पनि एडिसनै हुनु परेन त, एडिसनको अब्जेक्ट रिटर्न गर्दैछु नि त, त्यत्रो स्टुडेन्टको अब्जेक्ट रिटर्न गरेर सिकाएको होइन त, यसैको लागि त सिकाएको होइन। भनेपछि यहाँनिर जाउँ, अब यहाँनिर मैले न्यू सब्ट्र्याक्सन अब्जेक्ट रिटर्न गरेँ भने यहाँ पनि सब्ट्र्याक्सन हुनु पर्थ्यो, अब टेन्सन भयो, अब फेरि चेन्ज गर्ने नगर्ने हो। भनेपछि हाम्रो के छ यहाँ, क्यालकुलेसन कमान्ड भन्ने छ, भनेपछि क्यालकुलेसन कमान्ड त सबै क्यालकुलेसन कमान्डै हो नि त, सबै होल्ड गर्न सक्ने भयो नि त। भनेपछि मैले के गर्नु पऱ्यो, सिएएल सियुएलएटिआइएन क्यालकुलेसन रुट सिएएल यो होइन होइन यही हो भनेपछि हो, त्यही भएर अब्जेक्टलाई रिलेसन नराखेको क्या। अब यो सबै जे रिटर्न गरे पनि यो हो नि त, त्यो एडिसन पनि क्यालकुलेसन कमान्डै हो, मल्टिप्लिकेसन पनि क्यालकुलेसन कमान्डै हो, आरइटियुआरएन रिटर्न, आरइटियुआर आरइटियुआरएन रिटर्न, यहाँनिर गएर आरइटियुआरएन आरइटियुआरएन रिटर्न गर्दै, ठिक छ, होल्ड गरेँ, मैले चोइस पठाएपछि यसले मलाई के दिन्छ, अब्जेक्ट दिन्छ, ठिक छ। अब यहाँनिर गएँ, अब यो क्यालकुलेसन गर्ने कमान्ड मैले एकचोटि मात्रै चलाएँ भयो, मसँग क्यालकुलेटर छैन आज, मलाई जोड्नु पऱ्यो, म के गर्नु, पसल जानु पऱ्यो म क्यालकुलेटर किन्न, छैन नि त मसँग, क्यालकुलेटर किनेँ आएँ जोडेँ, भोलि मलाई सब्ट्र्याक्ट गर्नु पऱ्यो, म फेरि क्यालकुलेटर किन्न जानु कि भयो क्यालकुलेटर चलाउनु हो। भनेपछि एउटा मात्रै अब्जेक्ट चाहिने हो मलाई, हरेकचोटि दुई, अब फेरि किन्न जानु भने त फेरि अर्को अब्जेक्ट क्रिएट गर्नु हो नि त, मलाई एउटै भए पुग्यो नि त, होइन तिम्रो मलाई बेग्ले बेग्लै चाहिएको क्या, नयाँ नयाँ अब्जेक्ट चाहिन्थ्यो, एउटै अब्जेक्ट भए पुग्यो। भनेपछि एउटै अब्जेक्ट के कसरी क्रिएट हुन्छ त, स्टार्टिङले हुन्छ, किनभने एउटै मेमोरी लोकेसन सेयर, यो क्लास लोड हुँदा यो लोड हुन्छ अनि स्टार्टिङ मेमोरी रिप्लेस हुँदै जान्छ त्यो, भनेपछि एउटा मात्रै क्रिएट हुने भयो, किनभने मलाई एउटै भए पुग्यो नि त, त्यसले नै जोड्ने भयो, त्यसले नै घटाउने भयो नि त, स्टार्टिङ पनि बनाइदिएँ सो द्याट आई क्यान कल विथ द नेम अफ क्लास भन्ने। भनेपछि यहाँनिर छ मेन मेथडमा, अब मलाई के चाहियो त भन्दाखेरि, मैले के भने त भन्दाखेरि मलाई के चाहियो, के चाहियो मलाई, कमान्ड फ्याक्ट्रीबाट मलाई कमान्ड चाहियो। भनेपछि मैले के गरेँ त भन्दाखेरि, यहाँनिर छ कमान्ड फ्याक्ट्रीबाट कमान्ड लिनुको लागि मैले के गर्नुपर्छ, यहाँ हेरौँ, यहाँ इरोड आइरहेछ, एउटा बडी भएको होइन, यो र यो चाहिँ ठिकै छ होइन, एल्स छ, इफ एल्स छ, एल्स यो हटाइदिए, यदि यो बाहेक अरू कमान्ड आयो भने के हो, रिटर्न चाहिँ यहाँ वान टू भन्न पाएँ, पाएन नि त, नल भन्नु पऱ्यो, किनभने अब्जेक्टको बाई डिफल्ट भ्यालु के हुन्छ, नल। यदि अब हामीले के थाहा हुनुभयो, यदि नल आयो भने त्यो कमान्ड रहेन रहेछ फ्याक्ट्रीमा भन्ने बुझ्नु पऱ्यो होइन, होइन मलाई बोटल टाइपको ट्युबलाइट दिनु भने त्यहाँ छैन भन्यो भने नल आउने भयो, मैले अब्जेक्टै नलिकन आउने भयो भएर हो। भनेपछि यहाँनिर मैले केही पास गर्दैछु, यदि यो पास गरेको बाहेक अरू आयो भने चाहिँ नल पठाइदिएँ मैले, भनेपछि उतापट्टि मैले यदि नल छ भने चाहिँ यस्तो गरिदियो है भन्न पाएँ कि पाएन त, अब्जेक्ट छ रहेन रहेछ है फ्याक्ट्रीमा भनेर बुझ्नु पऱ्यो हो। भनेपछि यहाँनिर जाउँ, अब यहाँ कहाँ छ, हाम्रो मेनमा छ हो, अब यहाँनिर गएर मलाई के चाहियो, कमान्ड चाहियो होइन क्यालकुलेसन गर्नुको लागि। भनेपछि मैले के गरेँ त भन्दाखेरि सिएएल के भन्नु पऱ्यो, सिएएलयु मलाई कमान्ड कसले दिन्छ, क्यालकुलेसन गर्ने कमान्ड, क्यालकुलेसन गर्ने कमान्ड मलाई कसले दिन्छ, क्यालकुलेसन कमान्ड फ्याक्ट्रीले दिन्छ होइन र अब्जेक्ट। भनेपछि मैले के भन्नु पऱ्यो, सिएएलयु हो, सिएएलयु क्यालकुलेसन CALU, CALTIAN, COMMAND, COMM,
सिओएमएनजी कमान्ड भने अनि एफएससिटी ओआरआई फ्याक्ट्री भने ठिक छ सिएलयुसिएलटिएन सिएल कहाँ सिएलयुसिएलटिआइएन सिएलयुसिएलटिआइएन त छ नि हजुर एफएससिटी एफएससिटी आरआरआई ल है डिटेक्सन चाहिँ पहिलादेखि नै अलिक सानोदेखि नै हुन्थ्यो पहिला गर्दिन थिएँ डिटेक्सन त्यो क्लास हुन्थ्यो नि त्यो गर्दिन थिएँ क्या त्यही भएर अब क्यालकुलेसन कमान्ड फ्याक्ट्रीमा यसले मलाई के दिनुभयो कमान्ड दिने भयो भनेपछि यसमा कमान्डको झुप्प छ सबै होइन मास्टर की त्यो कीको सब भयो जस्तै भनेपछि यहाँनिर डट के गर्नु भने स्टार्टिङमा थियो गेट कमान्ड भन्नु सकेँ यसलाई म गएर चोइस हाल्दै भने चोइस अनुसारको यसले मलाई के दिनुभयो अब्जेक्ट दिनुभयो कस्तो खालको अब्जेक्ट क्यालकुलेसन कमान्ड हो नि त सबै एउटा मात्रै भन्यो भने फेरि पार्टिकुलर त्यो मात्रै आउने भयो होल्ड गराउन सक्दैन सबैको मेन म्यापिङ गर्दै हो नि त होल्ड गराउन सकिसकेन सपोज यहाँ कमान्डमा मैले प्लस दिएँ भने यहाँ कस्तो खालको अब्जेक्ट आउने अब्जेक्ट दिन्छ यसले एडिसन यहाँ माइनस आयो भने सब्ट्र्याक्सन भनेपछि मैले यहाँ एडिसन भनेर होल्ड गराउन सकेँ यसलाई एडिडिआइटिआइएन एडिसन एडिडी एड इज इक्वल टु भन्नु पाएँ अब प्लस दिँदाखेरि चाहिँ आउला अरे एडिसन तर माइनस दिँदाखेरि त यहाँनिर सब्ट्र्याक्सन टाइपको अब्जेक्ट आउनुभयो नि त हो त्यसलाई सबैलाई रिप्रेजेन्ट गर्न हामीले के बनाएको छौँ के कमान्ड क्यालकुलेसन कमान्ड भनेर होइन सिएल युसिएलटिआइएन यो कमान्डले होल्ड गर्न सकेन त सब्ट्र्याक्सन आयो भने सब्ट्र्याक्सन पनि यही टाइपको हो होल्ड गरे गरेन गरेँ नि त भनेपछि मैले यहाँनिर गएर अब एडिडी एप डट के गरेँ क्यालकुलेट भनेर भन्यो भने अब यसले क्यालकुलेसन गर्न सक्यो ल मेरो अब्जेक्ट क्रिएसन लजिकदेखि लिएर सबै लजिक आइपुग्यो होइन क्लाइन्टबाट आइपुग्यो होइन यस्तो हुनु पर्थ्यो नि त कहाँ अनि एड बटन स्याड बटन त्यहीँ जे हो सर मेरो यहाँ डिभिजनै भएन भनेपछि म टक्क डिभिजनमा जान्छु ए ल त म आफ्नै लजिक लेखिदिइहाल्छु नि त भनेर ड्याङ्गै गरिदिन्थेँ नि त हो बुझ्यो ल यतिसम्म मैले गरेँ अब मेरो प्रोग्राम हेरौँ रन भयो कि भएन अथवा त्यही फङ्सनेट गर्नु पऱ्यो मैले यहाँ 23 भने र 23 भने र आई वान टु एड भन्ने मैले उसले एडिसन दियो हो आई वान टु अझै मलाई क्यालकुलेसन गर्दैछ भने नम्बरमा गएर मैले 40 दिएँ र मैले के गरेँ त नम्बरमा चाहिँ गएर 10 भन्दै भनेपछि आई वान टु डिभाइड भने मैले ठिक छ डिभाइड भने उसले मलाई 4 पनि दियो ठिक छ हाम्रो काम गऱ्यो भन्ने बुझ्नु पऱ्यो हो यहाँनिर गएँ म अहिलेको लागि एक्जिट गर्दैछु ठिक छ यहाँसम्म एक्जिट गरेँ ठिक छ अब यतिकै गरेँ अब चाहिँ म के गरेँ त भन्दाखेरि मलाई धेरै एक्सपिरियन्स भइसक्यो अनि म युएस जाने भनेर युएस गरेँ अब यो हाम्रो बिग डेटा अफिसमा त अर्को प्रोग्रामर चाहियो प्रोग्रामर आउनै भयो अर्को होइन ऋषिजी आउनु अब ऋषिजी आएपछि के भयो त भन्दाखेरि अनि उहाँलाई चाहिँ अब क्लाइन्टको रिक्वायरमेन्ट यो त मैले क्लाइन्टलाई बनाइदिएँ हो नि त क्लाइन्टको रिक्वायरमेन्ट के भने नि क्लाइन्टले मलाई अब भन्दाखेरि मलाई पावरको पनि थपिनु पऱ्यो सर त्यसमा मेरो एप्लिकेसनमा भन्यो अब ऋषिजीले के गर्नुहुन्छ यहाँ आउनुहुन्छ राइट क्लिक गर्नुहुन्छ यही प्रोग्राममा हो नि त थप्नुपर्ने यहाँ के गर्नु राइट क्लिक गर्नुभयो यहाँनिर जावा क्लास गर्नुभयो र यहाँनिर गएर पिओडब्ल्युआर पावर भन्नुभयो आफैले पिओडब्ल्युआर पावर ठिक छ यो कहाँ हो बेसिक क्यालकुलेटरमा राखिदिनु भयो यसरी राखिदियो ठिक छ अब यो पावर भने नि के हो इएक्सटिएनडिएस एक्सटेन्ड गरिदिनु भयो कसलाई त भन्दाखेरि होइन क्यालकुलेसन कमान्डलाई हो क्यालकुलेसन कमान्डलाई गरिदिनु भयो र यो एक्स्ट्रा क्लास हो त्यही भएर ओभरराइड गर्नु पर्यो रहेछ भन्ने कुरा थाहा हुने भयो भनेपछि यसले के गर्यो त फोर्स गरिरहेछ क्या होइन भनेपछि के हो त भन्दाखेरि यो मैले एक्सटेन्ड गर्न पाएँ कि पाइनँ एक्सटेन्डेबिलिटी भनेको स्केलेबल भएको होइन यो स्केलेबल भयो नि त प्रोग्राम मेरो स्केलेबल हुनु पर्थ्यो नि त स्केलेबल पनि भयो हो भयो नि त होइन भनेपछि जति पनि स्केल गर्न सकियो अब यहाँ जति चाहिन्छ त्यति होइन हो भनेको अब हामीलाई के भन्छ त एउटा डिजाइन प्रिन्सिपलले के भन्छ त भन्दाखेरि कुनै पनि हाम्रो क्लासहरू क्रिएट गर्छौँ अथवा कुनै पनि फङ्सनहरू क्रिएट गर्छौँ त्यो के हुनुपर्छ त भन्छ के हुनुपर्छ भनेर भन्छ भन्दाखेरि ओपन फर एक्सटेन्सनको लागि ओपन हुनु पऱ्यो भनेको हामीले जति पनि एक्सटेन्ड गर्न पाए पाएन मैले पावरको लागि गरेँ अर्को रुटको लागि गरौँला जेको लागि पनि एक्सटेन्ड गर्न पाएँ ओपन फर के भयो एक्सटेन्सन भयो क्या तर क्लोज फर मोडिफिकेसन हुनुपर्छ भन्छ क्या मोडिफाई गर्न दिनु हुँदैन भन्छ क्या ओपन फर के हो ओपन फर
एक्सटेन्सन क्लोज फर मोडिफिकेसन भनेको कस्तो त ओपन फर त बुझ्नुभयो एक्सटेन्सनको लागि ओपन भएको होइन त भयो नि त तर यहाँनिर गएर मैले ओभरराइड गरेँ इम्प्लिमेन्ट गरेँ तर यहाँनिर गएर मोडिफाई गरेँ अरे मैले यसलाई दियो त यहाँ भनेको मोडिफिकेसनको लागि क्लोज भयो कि भएन त फेरि अर्को प्रोग्रामर आएर यहाँ जे पाए त्यही नगरोस् क्या मेरै फ्लोमा गएर बसेर काम गर्छु उनले मोडिफाई गर्न रिजेक्ट गर्थ्यो तर जति पनि मैले एक्सटेन्ड गर्न चाहिँ सकिनँ त भनेको ओपन फर के भयो एक्सटेन्सन क्लोज फर मोडिफिकेसन यो चाहिँ डिजाइन प्रिन्सिपलको रुल छ कसरी सफ्टवेयरहरू बन्नुपर्छ भन्नु ठिक छ यहाँसम्म ठिक हो भनेपछि यहाँनिर गएर मैले के गर्न सकेँ अब पावरको लजिक लेख्न सकेँ हो भनेपछि यहाँनिर जाउँ मैले पावरको लजिकलाई के लेखिदिएँ त भन्दाखेरि फर राखेँ एउटा हो इन्ट गरेँ यहाँनिर गएर आई इजिकल टु जेरो राखेँ आई लेस देन के गरिदिएँ त भन्दाखेरि नम टूमा जन आउँछ त्यो भन्दै र आईलाई प्लस प्लस गरिदिएँ चाहिँ गएँ र यहाँनिर जाउँ एउटा मैले के गरेँ त यहाँनिर एउटा मलाई भेरिएबल चाहिने भयो इन्टिजरमा टिओटिए टोटल भने इजिकल टु यहाँनिर गएर चाहिँ वान राखेँ ठिक छ यहाँनिर जाउँ अब नम वान भनेको के हो होइन टु हो भने टुको पावर फाइभ हो भने के हो यो बेस हो होइन पावर हो भन्नु पऱ्यो पावर पावर होइन पावर हो यो चाहिँ के हो नम्बर हो नि त बेस होइन टुको पावर फोर हो नि त टुको पावर फोर हो भनेको टु इन्टु टु इन्टु टु इन्टु टु चारचोटि गर्नुपर्ने हो भनेको यो भनेको के हो त भन्दाखेरि अब चारचोटि गर्नु भनेको के हो यो चारचोटि गर्नु भनेको हो टुको पावर यहाँ फोर हुनु चारचोटि हो चारचोटि मैले लुप घुमाउने भयो मेरो हो चारचोटि के गर्यो त भने त भन्दाखेरि टिओटिएआर टोटलमा चाहिँ टिओ टिएआर टोटलमा चाहिँ प्लस इजिकल टु के गरिदियो त भन्दाखेरि नम वान गरिदियो भने इन्टु इजिकल टु भने सुरुमा टोटलमा कति छ वान छ लुप घुम्नु यहाँ टोटल कति छ वान छ यो भन्नु भनेको के हो टिओ होइन टिओटिएआर टोटल इजिकल टु टिओ टिएआर टोटल इन्टु नम नम वान भन्ने हो नम वान भन्ने हो भनेपछि टोटलमा हाम्रो वान छ हो अब एक्चुली फर्स्ट लुपमा घुम्न आउँदाखेरि ल आईको भ्यालु वान राखिदिएँ आईको भ्यालु वान राखिदिएँ आईको भ्यालु वान छ आई इज लेस देन नम टू हो भनेपछि यहाँनिर मैले टूको टू दिएँ अरे टू कमा टू दिएँ यो कति हो टु इन्टु टू हुनु पऱ्यो हो टू इन्टु टू हो भने यहाँनिर मैले फोर राखेँ भने के भयो टू इन्टु टू इन्टु टू इन्टु टू हुनु पऱ्यो यहाँ नम वानमा के हुने भयो अब टू इन्टु वान हुने भयो टोटलमा कति जाने भयो टू भयो अब फेरि लुप घुम्ने भयो कन्डिसन राइटै हुने भयो चारचोटिसम्म राइट हुने भयो नि त भनेपछि फेरि त्यो टू इन्टु फेरि नम वान भनेको छ टू नै हो टू इन्टु टू नै हुने भयो हो यसरी नै घुम्दै घुम्दै चारचोटि टू इन्टु टू हुने भयो टू इन्टु टू इन्टु टू इन्टु टू हुने किन वानदेखि गर्नु पऱ्यो नि वानदेखि ए सरी यहाँनिर इजिकल टु लखन होइन यहाँ जिरो त राख्नु भएन इन्टुको कुरा अँ लुपको ठिकै हो चारचोटि राइट हुनको लागि यहाँ इजिकल टु हुनु पऱ्यो कि केही हुनु पऱ्यो नि त है ठिक छ यहाँसम्म हो ल अब मैले के गरिदिएँ भन्नु त भन्दाखेरि त्यो टोटलमा जे भ्यालु छ त्यो प्रिन्ट गरिदियो भन्नु पऱ्यो हो यहाँनिर पिओडब्ल्यू पावरको भ्यालु भने प्लस के गर्नु पऱ्यो टिओटिएएल टोटल गर्नु पर्थ्यो हो यहाँनिर टाक्कै यहाँनिर चेन्ज गरेँ हो अर्को के गर्नु पऱ्यो रजिस्टर गर्नु पऱ्यो फ्याक्ट्रीमा गएर फ्याक्ट्रीमा भन्नु पऱ्यो नि त नयाँ बल्ब बनेपछि त फ्याक्ट्रीमा होइन एडमिसन गर्नु पऱ्यो नि त ल भनेपछि यहाँनिर कन्ट्रोल सी हो यहाँनिर गएँ यहाँनिर गएर यहाँनिर के गर्यो त भन्दाखेरि पावर भने यहाँनिर गएर के त पिओडब्ल्यू पाउ आयो भने चाहिँ त्यो गरिदियो है भने ठिक छ ल अथवा क्याप हो क्याप क्याप ठिक छ हो यहाँनिर जाउँ मल्टिप्लाई भयो यति गरेँ पुगेँ क्या मैले अब ए पिओ पिओडब्ल्युआर पावर भन्नु पऱ्यो होइन ल अब मैले के गर्नु पऱ्यो कस्तो इजी भयो क्या प्रोग्रामरलाई अर्को मान्छे आयो फिचर्स थप्नु पऱ्यो नि यहाँ थप्दै थप्दै जाँदा भइहाल्यो नि अथवा होइन मलाई यो फिचर्स अरूमा चलाउनु पऱ्यो एक एकवटा पनि पावरको मात्रै बेग्लै चलाउनु पाएँ अँ के अँ त्यही त उहाँ इन्जिन बिग्रियो बाइक पार्टको चाहिँ हेडलाइट सेडलाइट सब चेन्ज गर्नु पऱ्यो भने त टेन्सन भएन जे चिज छ पार्टी प्रति मात्रै चेन्ज गर्नु पऱ्यो नि त्यस्तो हुनु पऱ्यो नि त होइन इन्डिपेन्डेन्ट हुनु पऱ्यो क्या सबै चिज सबैसँग उहाँ घडीको सुई बिग्रेर फिता पनि फेर्नु पऱ्यो अरे अब टेन्सन भएन त अब सेपरेसन अफ कन्सर्न हुनु पऱ्यो नि सबै बेग्ला बेग्लै हो अनि
टिभी पनि यहाँ तार सार पुरा झ्याङ झुरुङ पुरै आइरहेको अरे, कसले किन्छ त्यो टिभी? इन्टरफेस त क्लिन हुनु पऱ्यो होइन? हो यस्तो क्लिन हुनु पऱ्यो क्या इन्टरफेस, मेन त हाम्रो कुन हो यो हो नि त, क्लिन हुनु पऱ्यो नि यो यो चिज होइन, युजर इन्टरफेस क्लाइन्टले त यो हो नि त, क्लाइन्टलाई चाहिँ मेरो लजिक पनि हाइक भयो सबै चिज, थाहा पनि भएन होइन, इजी भयो सबै चिज एरेन्ज गर्नु होइन, ठिक छ, हेरौँ त काम कसै गर्दैन पावरले। यहाँनिर नमन गरेँ, नमन चाहिँ मैले टु हालिदिएँ, नमन चाहिँ टु हालिदिएँ, नम टु चाहिँ गरेर मैले थ्री हालिदिएँ, भनेको टु इन्टु टु इन्टु टु कति भयो? एट हुनु पऱ्यो एक्सन के गर्दा क्याप थियो पावरमा 60 हो हो भनेपछि के हो हाम्रो बिजनेस लजिक मिलेन, ठिक छ, अब म कहाँ जानु पऱ्यो त मिलेन भने टेन्सनै भएन नि मलाई होइन, कति भयो ए देखाउनको लागि गराएको थिएँ, गरे गरे भइदिन्छ, यस्तो गर्नु पर्थ्यो नि त होइन, ल मिस्टेक कहाँ रहेछ नि पार्टिकल थाहा हुने भयो, टेन्सनै भएन, कहाँ हुन्छ त लुपमा राखेको छु नि त अनि होइन, एक्जिट नगर्नु जस्तो नहुने भयो नि त, थ्री गरेँ अनि थ्री गरिदिएँ भनेपछि एक्सन चाहिँ मलाई पावर निकाल्नु थियो भनेपछि थ्री थ्री 27 भयो, मैले के गर्नु पऱ्यो टू एक्जिट गरेँ मैले, ठिक छ, यस्तो हुनु पर्थ्यो क्या मेरो, बुझ्नु भयो नि, भनेको यसलाई नै के भन्दो रहेछ त सफ्टवेयर इन्जिनियरिङ भन्दो रहेछ, ठिक छ, इन्जिनियरिङ हुनु पऱ्यो नि त, घर त ठेक्दाले पनि बनाइहाल्छ नि, त्यसको स्ट्रक्चर डिजाइन इन्जिनियरिङ चाहिँ खतरा हुनु पऱ्यो नि, कि बनाउँदैन बनाउँछ नि त, इन्जिनियरको कामै हुँदैन फेरि, ठेक्दारले घर बनाइहाल्छ, इन्जिनियरको काम के त है, भनेको बुझ्नु भयो नि, यस्तो हुनु पर्थ्यो, ठिक छ, हो आज हामीले के गर्यौँ त भन्दाखेरि डिजाइनिङ